बझाङको सदरमुकाम चैनपुर नजिकै रहेको पुरातात्विक महत्त्वको भोपुर दरबार संरक्षणको अभावमा जीर्ण बनेको छ तत्कालीन बझाङी राजाको उक्त दरबारमा बस्दै आएको सेना त्यहाँबाट सरेपछि ऐतिहासिक भवन फत्कर्ने अवस्थामा पुगेको हो विक्रम सम्मत उन्नाइस सय नब्बे सालको महाभूकम्पबाट त्रसित तत्कालीन राजा बहादुर सिंहले भारतको कलकत्ताबाट इन्जिनियर र मिस्त्रीहरू ल्याएर यो दरबार निर्माण गराएका थिए बजाङ्गी राजा बहादुर सिंहले बनाएको उहाँको यो कार्यालय भवन हो उहाँ हात्तीसारमा उहाँको निवास थियो यहाँ उहाँले दिनभरि कार्यालय चलाउनुहुन्थ्यो अफिस टाइममा राजा यहाँ बस्नुहुन्थ्यो त्यसपछि दरबार उनका छोरा ईश्वरजङ बहादुर सिंहको नाममा थियो उनको अपुताली ईश्वरजनका आफन्तहरूले दुई हजार चालिस सालतिर दरबार नेपाल सरकारलाई बिक्री गरेका थिए दुई हजार पैँचालिस सालमा यहाँ सेनाको ब्यारेक बसेको थियो सुरक्षाको कारण देखाउँदै दुई हजार अन्ठाउन्न सालमा सेनाको ब्यारेक यहाँबाट सरेपछि यो दरबार अलपत्र परेको छ यसलाई संरक्षण किन चाहिन्छ भन्दा चा यस्तो दरबार नपचि बनाउन सकिन्छ यो पहिले पनि एउटा राजा जस्तो मान्छेले बनाएको हो भन्ने छ हामी यो अरू जनताहरूले त बनाउन सक्ने स्थितिको भवन पनि होइन हेर्नुहोस् दरबारको उचित संरक्षण नहुँदा अहिले फत्किन थालेको छ झ्याल ढोका दलिन लगायतका काठहरू कुहिन थालेका छन् यो वालहरूभन्दा गाह्रो भन्दा पनि डाढ काठ काठहरू चेन्ज गर्नु पर्यो र छाना छाउनुपर्ने नितान्त आवश्यक छ बझाङको पर्यटकीय स्थलको रूपमा समेत रहेको यो ऐतिहासिक धरोहर संरक्षणकै अभावमा ढल्ने हो कि भन्ने स्थानीयको चिन्ता छ तहस नहस नै हुने खालको भइराखेको छ अब यसलाई हेर्नका लागि हाम्रो के अरे नगरपालिकाले प्रदेश सरकार र सङ्घले चाहिँ संरक्षण गर्नुपर्छ सुरुमा चा। चार तलाको यो दरबार दुई हजार पैँचालिस सालपछि तिन तलामा झारिएको हो दरबारमा हाल तिसवटा कोठा छन् संरक्षणको अभावमा भोपुर दरबार जीर्ण मात्र बनेको छैन पूर्वतिरबाट सेती नदीले कटान गर्दा दरबारको आग नजिकै रहेको पुरानो मन्दिर पनि बगिसकेको छ दरबार जोगाउने हो भने बझाङको इतिहास र संस्कृतिहरू झल्काउने खालको सङ्ग्रहालयको रूपमा विकास गर्न सकिन्छ यसको ऐतिहासिकता सबैले जानकारी पाउन् भन्दै उद्देश्यका लागि यसलाई संरक्षण गरेर यसलाई मेन्टेनेन्स गरेर राम्रो अवस्थामा यसलाई प्रिजर्भ गरेर राख्नुपर्छ भन्ने मेरो सोचाइ छ मुलुककै पुरातात्विक सम्पत्तिको रूपमा रहेको बझाङको यो ऐतिहासिक सम्पदा संरक्षणमा सङ्घ र प्रदेश सरकारले पनि चासो दिनु आवश्यक छ कान्तिपुर समाचारका लागि वसन्त प्रताप सिंह बझाङ